रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एमसीसी विधेयक छिट्टै पारितको प्रक्रियामा अघि बढ्ने नेकपा अध्यक्ष दाहालको भनाई केही अध्ययन आवश्यक रहेकाले ढिलाइ भएको स्पष्टोक्ति। नदीको मार्ग परिवर्तन गर्न नपाइने गरी नेपाल र चीनबीच सीमा व्यवस्थापन प्रणाली सम्झौता अनुगमनका लागि संयुक्त टोली बनाइने। दलगत स्वार्थका कारण सोभियो निर्वाचन अन्यलमा त्रिवी निर्वाचन गराउन तत्पर नदेखिएको विद्यार्थी संगठनको आरोप। थाइल्याण्डमा एक सैनिक जवानद्वारा अन्धाधुन्ध गोली प्रहार गरी 20 जनाको हत्या, 30 भन्दा बढी घाइते। र लिग 2 क्रिकेटमा नेपालको पहिलो जित, कुशलको कीर्तिमानी प्रदर्शनमा अमेरिका 35 रनले पराजित। तेस्रो खेलमा नेपालले आज ओमानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा। नेकपाका अध्यक्ष पुष्पकमल दाहालले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता छिट्टै अघि बढ्ने बताउनु भएको छ। पार्टी पंक्तिमा एमसीसी बारे स्पष्ट पार्नका लागि कार्यदल बनाइएको उल्लेख गर्दै उहाँले एमसीसी सम्झौता राष्ट्रको हितमा छ भन्ने सुनिश्चित गरेर अघि बढ्ने बताउनुभयो। राजधानीमा आयोजित कान्तिपुर कन्क्लेभ अन्तर्गत हिजो प्रचण्डसँग परिसंवाद सत्रका सञ्चालक कान्तिपुर दैनिकका प्रधान सम्पादक सुधीर शर्माको जिज्ञासामा दाहालले भन्नुभयो, म प्रधानमन्त्री भएकै बेला एमसीसी अन्तर्गत 55 अर्ब आउने भयो भन्दा खुसी भएको थिएँ। एमसीसी सम्झौता तत्कालै अनुमोदन गरेको भए मुलुकमा यो विवाद हुने पनि थिएन। समयमै अनुमोदन नभएर विभिन्न कोणबाट विवाद हुँदा राम्रोसँग बुझेर मात्रै अघि बढाउन भनिएको हो। अहिले पनि धेरैको मत एमसीसी सम्झौता अनुमोदन नगरौं भन्ने नरहेको अध्यक्ष दाहालको भनाइ छ। उहाँले इन्डो पेसिफिक रणनीति आईपीएससँग एमसीसीको सम्बन्ध, भारतसँग सहमति लिनुपर्ने लगायत सम्झौताका प्रावधानबारे प्रष्ट हुनका लागि अध्ययन गर्न लागि जनाउनुभयो। अध्यक्ष दाहालले एमसीसीको सन्दर्भलाई लिएर आफूले प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै अप्ठ्यारोमा नपारेको स्पष्टीकरण दिनुभएको छ। उहाँले भन्नुभयो, आईपीएस भने आफ्ना विरोधी विरुद्ध ल्याइएको हो भन्ने कुरा अमेरिकाले लुकाएको छैन। यसमा चीन पनि पर्छ र यो चीनलाई घेर्ने रणनीति हो भनेर मैले भनेकै हो। सरकारले कूटनीतिक भाषा प्रयोग गर्ने र आफू पार्टी अध्यक्षका हैसियतमा बोल्ने भएकाले कतिपय विषयको बुझाइ फरक पर्ने उहाँको भनाइ थियो। दाहालले देश राम्ररी चले अब आफू प्रधानमन्त्री नभए पनि पुग्ने बताउनुभयो। आफूले 2 पटक सरकारको नेतृत्व गरिसकेको उल्लेख गर्दै अब प्रधानमन्त्री बन्नै पर्छ भन्ने लक्ष्य नराखेको दाबी गर्नुभयो। डिजिटल कनेक्टिभिटीले संसारभरका मानिसलाई अवसरको नयाँ ढोका खोलेको विज्ञहरूले बताएका छन्। कान्तिपुर कन्क्लेभको दोस्रो संस्करणको दोस्रो दिन हिजो आयोजित द फ्युचर अफ डिजिटल वर्ल्ड नामक सत्रमा विज्ञहरूले डिजिटल कनेक्टिभिटीका कारण बजार र अवसरको विस्तार भएको धारणा राखेका थिए। डिजिटल कनेक्टिभिटीका कारण विश्वभरका मानिसले एक आपसमा सेवा तथा वस्तुहरूको माग र आपूर्ति गर्न सकेको इटालीको योक्सनेट ए पोर्टर ग्रुपका प्रमुख कार्यकारी अधिकृत सीईओ अल्बर्टो ग्रिङ्गोलले बताउनुभयो। उहाँले भन्नुभयो, कनेक्टिभिटीकै कारण मानिसले आपसमा जानकारी आदान प्रदान मात्र होइन, कारोबारका माध्यमबाट धन पनि कमाउन सकेका छन्। यसले मानिसको जीवनस्तर पनि उकासेको छ। प्रविधि संसार जोड्ने एक माध्यम भएको भन्दै उहाँले यसबाट जोडिएर वस्तु तथा सेवाको व्यापार भएको, कारोबार मार्फत धन आर्जन भएको उदाहरण दिनुभयो। प्रविधिको भविष्य, यसको चुनौती र अवसरका विषयमा चर्चा गर्दै अल्बर्टोले प्रविधिका कारण परिवर्तन भइरहेको विश्वका लागि सोही अनुसारको सिपयुक्त जनशक्ति आवश्यक भएको उल्लेख गर्नुभयो। भविष्यका लागि तयार रहने गरी मानिसले आफूलाई अपडेट गर्नुपर्ने उहाँको भनाइ छ। छलफलमा F1 सफ्टका अध्यक्ष विश्वास ढकालले प्रविधि संसारका हिसाबले नेपाल प्रारम्भिक चरणमा रहेको उल्लेख गर्नुभयो। यस्तो अवस्थामा नेपालमा डिजिटल इकोसिस्टम विकासका लागि गर्नुपर्ने कामहरू, तथ्याङ्कहरू महत्त्वपूर्ण हुने उहाँको धारणा थियो। नेपालको भविष्यका लागि उपयुक्त मोडल तय गर्न आवश्यक तथ्याङ्कबारे विचार गर्नुपर्ने बेला भइसकेको उहाँले बताउनुभयो। पितृसत्तात्मक सामाजिक संरचनाले गर्दा नेपालको मी टू अर्थात् कार्यस्थलमा हुने यौन दुर्व्यवहार विरुद्धको अभियान अघि बढ्न नसकेको बहसमा सहभागीले बताएका छन्। कान्तिपुर कन्क्लेभको दोस्रो दिन नेपालको मिटु किन अगाडि बढ्न सकेन भन्ने बारेमा बोल्दै राजनीतिक अभियन्ता मानुषी यमी भट्टराईले भन्नुभयो, महिलाका मुद्दालाई राजनीतिक मुद्दाका रूपमा हेरिएको छैन। राजनीतिक दलभित्र जातिगत रूपमा हुने विभेद र लैङ्गिक हिंसा विरुद्ध लड्ने संयन्त्र नै छैन। उहाँले पूर्व सभामुख कृष्ण बहादुर महराको केसलाई जोड्दै भन्नुभयो, महरा केसमा कति दलले विज्ञप्ति निकाले, मेरै दल समाजवादी भित्र पनि व्यापक
व्यापक बहस भयो। अन्ततः विज्ञप्ति निकालिएन। यसबाट देखिन्छ कि राजनीतिक दलको निरीहता कतिसम्म छ भन्ने, हामीले कति सङ्घर्ष गर्नुपर्छ भन्ने। कानुन व्यवसायी दुर्गा कार्कीले भन्नुभयो, कोही बोलेर आयो भने हाम्रो पितृसत्तात्मक सामाजिक संरचनाले उनीहरूको अगाडिको जीवनलाई नै निकै गाह्रो बनाइदिन्छ। त्यही कारण धेरैजना चुप लागेर बसेका हुन्। उहाँको भनाइमा समाजमा दुई खाले डर भएका मान्छे छन् जसले गर्दा अघि बढ्न सकिएन। पहिलो, कुनै पनि बेला मिटुमा तानिन सक्ने डरले बोकेको समूह छ। दोस्रो, मिटु तानिने डर छैन तर मिटुमा तानिने वर्गसँग राम्रो हिमछिम छ। यसैबीच विज्ञहरूले नेपाल जलवायु परिवर्तनको उच्च जोखिममा परेकोमा चिन्ता प्रकट गरेर बस्ने बेला नभएको उल्लेख गर्दै अब यो मुद्दा विश्वव्यापी रूपमा उठाउनु पर्ने बताएका छन्। कान्तिपुर कन्क्लेभमा हिजो बोल्दै जलवायु परिवर्तनका विज्ञ अरनिको पाण्डेले जलवायु परिवर्तन भयो भनेर सुतेर बस्ने बेला नभएको र यसको असर विरुद्ध तत्काल लाग्नुपर्ने बताउनुभयो। मुद्दा विश्वव्यापी फोरमहरूमा उठाउनु पर्ने उहाँको भनाइ छ। वायुमण्डलमा कार्बनको मात्रा बढ्दै जाँदा जलवायु परिवर्तनका मुद्दा सन् 1965 देखि नै बहसमा छ। यो शताब्दीको अन्त्यसम्म जलवायु परिवर्तन दर बढ्न नदिने र तापक्रम 1.5 डिग्री तापक्रम कायम राख्ने बताइए पनि अहिलेको अनुपातमा उत्सर्जन हुने हो भने तापक्रम बढ्नेमा कुनै शंका नरहेको पाण्डेले बताउनुभयो। भू अवस्थिति र भू राजनीति सन्दर्भमा नेपाललाई दुई ढुङ्गा बीचको तरुल भनेर व्याख्या गर्ने चलन बदल्नु पर्नेमा विज्ञहरूले जोड दिएका छन्। उनीहरूले नेपाल नयाँ योजना, सपना र कल्पनामा हिँड्न जरुरी रहेको औल्याएका हुन्। कान्तिपुर कन्क्लेभमा हिजो हात्ती, ड्र्यागन र तरुल बदलिदो परिस्थितिमा नेपालको प्राथमिकता विषयक सत्रमा भारतीय अध्येता तथा नेपाल भारत प्रबुद्ध व्यक्ति समूह इपिजीका सदस्य महेन्द्र पी लामाले नेपालले आफूलाई तरुल वा स्यान्डविच भनेर खुम्चिनु पर्ने अवस्था नरहेको बताउनु भयो। उहाँले भन्नुभयो, सम्बन्धको मानचित्र केलाउँदा हात्ती तरुल नेपाल भारत र ड्र्यागन तरुल नेपाल चीन बीच तुलनै हुन सक्दैन। खानपिन, संस्कृति र सभ्यताका सन्दर्भमा हात्ती तरुलको सम्बन्ध सलल बगेको छ। ड्र्यागन तरुलको सहयात्रामा भने बीचमै विशाल पर्खाल आइपुग्छ। उहाँले भन्नुभयो, चुनौतीका माझ अब नेपालले दुवै छिमेकी मुलुकबाट जतिसक्दो बढी फाइदा लिन सक्नुपर्छ। अब मौरीले फूलको रस चुसे जस्तो रस चुस्नुपर्छ। समाजशास्त्री चैतन्य मिश्रले नेपालले दुई छिमेक माझ मात्र नभएर सिङ्गो विश्व माझ बसिरहेको ठान्नुपर्ने बताउनु भयो। उदाउँदा विश्व शक्तिबाट फाइदा लिन नेपालले कनेक्टिभिटीलाई जतिसक्दो बढाउनु पर्नेमा उहाँको जोड थियो। नेपाल र चीनले आपसमा सीमा नदीहरूको मार्ग परिवर्तन गर्न नपाइने गरी सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता गरेका छन्। संसद सचिवालयमा हालै दर्ता भएको सो सम्झौतामा कुनै पनि पक्षले जानी कुनै सीमा नदीको मार्ग परिवर्तन गर्न वा परिवर्तन हुन दिन नमिल्ने भनिएको छ। चीनका राष्ट्रपति सी जिनपिङको नेपालको 2 दिने राजकीय भ्रमणका अवसरमा गत असोज 26 मा नेपाल चीन बीच सीमा व्यवस्थापन प्रणाली सम्बन्धी सम्झौता भएको थियो। सम्झौतामा परराष्ट्र मन्त्री प्रदीप गेवाली र चीनका स्टेट काउन्सिलर तथा विदेश मन्त्री वाङ यीले हस्ताक्षर गर्नुभएको थियो। नेपाल सन्धि ऐन 2047 अनुसार नेपाल सरकारले स्वीकार गरेका सन्धि सम्झौताहरूको सूचना संघीय संसदको बैठकमा बसेको 1 महिनाभित्र जानकारीका लागि संघीय संसदमा पेश गर्नुपर्छ। त्यही अनुसार परराष्ट्र मन्त्रालयले सो सम्झौता जानकारीका लागि संसदमा पेश गरेको हो। नदीहरूलाई आफ्नो मार्ग परिवर्तन गर्नबाट रोक्नका लागि दुवै पक्षले संयुक्त रूपमा आवश्यक उपाय अपनाउन सक्ने सम्झौतामा उल्लेख छ। परराष्ट्रद्वारा संसद सचिवालयमा दर्ता गरिएको सम्झौताको धारा 7(3) मा भनिएको छ, कुनै एक पक्षले अर्को पक्षको हितलाई असर नहुने गरी अर्को पक्षलाई जानकारी गराई आफ्नो क्षेत्रमा छुट्टै उपाय समेत अपनाउन सक्नेछन्। तर त्यसबाट अर्को पक्षले क्षति बेहोर्नु परे दुवै पक्षले मैत्रीपूर्ण छलफल मार्फत समाधान गर्नुपर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। लामो रस्साकसीपछि त्रिभुवन विश्वविद्यालयले स्वतन्त्र विद्यार्थी युनियन सोब्यू निर्वाचनका लागि आगामी फागुन 14 गतिको मिति घोषणा गरे पनि कुनै विद्यार्थी संगठन त्यसको तयारीमा तातेका छैनन्। निर्वाचन मिति तोकिए अनुरूप माघ 15 अघि नै कार्यतालिका सार्वजनिक हुनुपर्ने हो, तर अहिलेसम्म सार्वजनिक हुन सकेको छैन, जसले गर्दा पनि निर्वाचन हुने नहुनेमै अन्योलता बढ्दै गएको छ। विद्यार्थी संगठन सोब्यू निर्वाचनका लागि तयार भए पनि त्रिभुवन विश्वविद्यालय नै निर्वाचन गराउन तत्पर नदेखिएको विद्यार्थी नेताहरूको आरोप छ।
त्रिभुवन विश्वविद्यालयका विभिन्न आंशिक क्याम्पसहरू विद्यार्थीहरूले खचाखच भरिनुपर्ने यति बेला सुनसान प्राय देखिन्छ। विश्वविद्यालयले तोके अनुरूप स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आउन अब 18 दिन बाँकी छ। तर केही कोठे बैठक बाहेक अन्य प्रगति चर्चामा उत्रिआएका पनि छैनन्। कुनै बेला उत्सवकै रूपमा माहौल तताउने गरेको सोभियो निर्वाचन यतिखेर विद्यार्थीको खासै चासोमा परेको देखिन्न। नेतृत्वका रवैया र सोभियोलाई राजनीतिको एजेन्डामा मुछेपछि विद्यार्थीहरूको मोह घट्दै गएको देखिन्छ। अर्कोतिर सामाजिक सञ्जालमा एकअर्कामाथि दोषारोपण गर्ने र कमी कमजोरीलाई उदाङ्गो पार्ने होडमा विद्यार्थी नेतृत्व आलोचित मात्रै बनेको छैन, विश्वासको संकटमा फँसेको पनि छ। सोभियोको इतिहासलाई नेपाली राजनीति वृत्तमै निकै समृद्ध एवं गौरवशाली मानिन्छ। नेपाली राजनीतिमा उत्पादनका हिसाबले भन्ने हो भने सोभियो नेता उत्पादनको प्रमुख थलोका रूपमा बुझिन्छ। वर्तमान राजनीतिका चर्चित नेतृत्व अधिकांशले सोभियोको अभ्यास गरेका छन्। तर पछिल्लो एक दशक यता सोभियो सञ्चालनको गलत रवैया र प्रविधिका कारण सोभियो माथिको भरोसा डगमगाइसकेको छ। विद्यार्थी हकित र शिक्षामा परिवर्तनका निमित्त खुलेको सोभियो निहित पार्टीको पिछलग्गु बन्दै गएका छन्, जसले सोभियो स्थापनाको उद्देश्य धमिलिएको छ। 2065 सालपछि जतिपटक निर्वाचन भए तिनको उपलब्धि आंशिक मात्रै रह्यो। केही स्थानमा सम्पन्न निर्वाचनलाई छोड्ने हो भने विद्यार्थी राजनीतिको गढ नै मानिएको केन्द्रीय विश्वविद्यालयदेखि विद्यार्थी नेता जन्माउने मुख्य क्याम्पसहरूमा निर्वाचन हुनै सकेको छैन। लामो समय निर्वाचन हुन नसक्दा सोभियो निर्वाचनलाई आफ्नो भविष्य सोचेर बसेका विद्यार्थी नेताहरूको सपना त्यति बेला तुषारपात भयो जब त्रिभुवन विश्वविद्यालयले 28 वर्ष उमेर हदबन्दी लगायो, जसले आन्तरिक किचोलो त बढायो नै पटक पटक सोभियो निर्वाचनलाई रोक्न घिउ थप्दै गयो। लामो रस्साकसीपछि यसपटक फागुन 14 मा निर्वाचन तय भएको छ। तर त्यो पनि होला कि नहोला भन्ने अन्यलले गाँझिएको छ। निर्वाचनको तयारीमा जुट्न छोडेर सोभियो नेतृत्वको मुख्य दावेदारका रूपमा रहेका सत्तारूढ दलहरूको विद्यार्थी संगठन अनेरा सोभियो र प्रमुख प्रतिपक्षी दल कांग्रेसको नेपाल विद्यार्थी संघ एकअर्कालाई आरोप प्रत्यारोप गर्दै समय फालिरहेका छन्। अनेरा सोभियोले हालै नेतृत्व पाएको नेवी संघ पराजयको सामना गर्न नसक्ने डरका कारण निर्वाचनमा भाग लिन नचाहेको आरोप लगाएको छ। अनेरा सोभियोका नेता आरसी लामिछाने कार्यतालिकालाई सार्वजनिक गर्ने विषयमा नेवी संघ सहित सबै विद्यार्थी संघ संगठनहरू तम्पार हुनुपर्ने अवस्थामा नेपाल विद्यार्थी संघ सडकमा ओर्लिएर विषयवस्तुलाई अन्यत्र मोड्ने प्रयत्न गरिरहेको छ। यसबाट अनेरा सोभियो लगायत अरू विद्यार्थी संघ संगठनलाई हामीलाई के आशंका उब्जिएको छ भने नेपाल विद्यार्थी संघ निर्वाचनबाट भाग्दैछ। यदि निर्वाचन भएन भने यसको सम्पूर्ण जिम्मेवारी नेपाल विद्यार्थी संघले लिनुपर्छ। स्वतन्त्र विद्यार्थी संगठनलाई आफ्नो हिस्सा मान्ने नेपाल विद्यार्थी संघ भने आफ्ना कारण सोभियो निर्वाचन अन्यलमा नपरेको दावी गर्छ। सोभियो निर्वाचनका लागि त्रिभुवन विश्वविद्यालयले जसरी ताकेता गर्नुपर्ने हो सो अनुरूप जिम्मेवारी पूरा गर्न नसकेको, रेक्टर नियुक्ति तथा निर्वाचन प्रक्रिया लगायतका कारण निर्वाचनमा अन्यलता बढेको तर्क उसको छ। नेवी संघ नयाँ कार्य समिति महामन्त्री उर्मिला थपलिया नेवी संघ केही समय नेतृत्वविहीन भए पनि सोभियो निर्वाचनका लागि हर हमेशा तयार रहेको र आवश्यक तयारी जारी राखेको बताउँछिन्। चुनाव जित र हारको फरक कुरा हो। मैदानमा गएर चाहिँ एकजनाले जित्ने एकजना हार्ने स्वाभाविक प्रक्रिया हो। तर यो प्रक्रियामै अगाडि बढाउनलाई के अब चाहेको छैन। उनीहरू आफै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भाग्न चाहेको छ। तर भाग्दै गर्दाखेरि कसको टाउकोमा थोपार्ने दोष भनेर हेर्दै गर्दाखेरि अहिले चाहिँ भर्खरै नेवी संघ केन्द्रीय समिति आएको छ। र यसलाई थोपार्दाखेरि हामी पन्छिन्छौँ भन्ने मनसायले मात्रै यो कुराहरू गरिरहेको छ। केही विद्यार्थी नेता विश्वविद्यालयको उदासीनताले निर्वाचन प्रक्रिया प्रभावित बनिरहेको बताउँछन्। तर विश्वविद्यालयले भने यो कुरालाई खण्डन गर्दै आएको छ। त्रिभुवन विश्वविद्यालय विद्यार्थी कल्याण शाखा तथा सोभियो निर्वाचन समिति सदस्य सचिव गंगा बहादुर थापा तोकीकै समयमा निर्वाचन गराउन आफूहरू तत्पर रहेको र आन्तरिक तयारी समेत जारी राखेकाले निर्वाचन तोकीकै समयमा गराउन कुनै दुविधा नरहेको बताउँछन्। नेवी संघले हामी भर्खर गठन भयौं, अब हामीलाई अलिकति होमवर्क गर्ने टाइम चाहिन्छ र 14 गते भ्याउँदैन भनेर अस्ति आएर कुराकानी गरेर केही दिन चाहिँ तपाईँहरूले बरु मिटिङ सबै मिलेर सारौँला, विद्यार्थी संगठनसँग बसेर सल्लाह गरेर 14 गतेलाई चाहिँ तपाईँहरूले सेड्युल ननिकालिदिनुहोस् भनेको हुनाले अहिले यसलाई क्याम्पस शिविरको मिटिङ गरेर डिनरको मिटिङ गरेर परीक्षा सम्बन्धी सेड्युलहरू मिलाएर सबै चिज तयार गरेको। नेवी संघ उनीहरूको गठन भइसकेपछि अनि उहाँहरूले चाहिँ केन्द्रीय अनुगमन सामु चाहिँ आफ्नो कुराहरू राख्दाखेरि ती कुराहरू उठाउनु भएको। विद्यार्थीको हकित र शिक्षामा आमूल परिवर्तनका लागि सोभियो क्रियाशील हुनुपर्ने हो। तर मूल सिद्धान्तबाटै विमुख बनिरहेको उसले यसपटक पनि खासै सकारात्मक उपलब्धि देला भन्नेमा आश्वस्त हुने ठाउँ संकुचित नै छ। पार्टीका निहित स्वार्थ र इशारामा चलिरहेको सोभियो र यसका पदाधिकारीहरूले वर्तमान दुरावस्थालाई अन्त्य गरी नयाँ सिराको सोभियोको अनुभूति प्रदान गर्नु त परको कुरा, निर्वाचनी अन्यलमा पार्ने गतिविधि देखाउनु समग्र विद्यार्थी राजनीतिका लागि अशोभनीय छ। अर्कोतर्फ एक आपसमा कटाक्ष गरिरहेका विद्यार्थी नेतृत्वले निर्वाचनको हलो कहाँ कसका कारण अड्किएको हो भन्ने सवालको मन्थन गर्नु आवश्यक छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व, काठमाडौँ। कान्तिपुर सविस्तार।
मानवाधिकारवादी र प्रमुख प्रतिपक्षी कांग्रेसका नेताले नेपाल एक कदम अगाडि बढेर 2 कदम पछि हटेको बताएका छन्। कान्तिपुर कन्क्लेभको नेपाल अगाडिकी पछाडि विषयक बहसमा हिजो राष्ट्रिय मानवाधिकार आयोगकी सदस्य मोहना अन्सारी र कांग्रेस नेता गगन कुमार थापाले मानवाधिकार, नागरिकको व्यक्तिगत स्वतन्त्रता, समावेशिता लगायत विषयमा सरकारले गरेका गतिविधिले मुलुकलाई 2 कदम पछाडि धकेलेको दावी गरेका हुन्। सरकारका तर्फबाट बहसमा उपस्थित परराष्ट्र मन्त्री प्रदीप गेवालीले भने सरकार ठिक गतिमा अघि बढिरहेको दावी गर्नुभयो। बहसकी सञ्चालक नारायणी देवकोटाले राखेको नेपाल अगाडिकी पछाडि भन्ने प्रश्नमा अन्सारीले त्यसलाई आफूले 5 हेरेको बताउनुभयो। नेपालमा सबैले सहानुभूति, समानता र सहभागिता, सहअस्तित्व र स्वामित्वको अनुभूति पाएका छन् कि छैनन् भन्ने मुख्य प्रश्न रहेको उहाँको भनाइ छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको निर्देशनमा दिल्ली बजार मालपोत कार्यालयले आधारभूत प्रक्रिया मिचेर ललिता निवास स्थित 2 जग्गा धनीको जग्गा सरकारीकरण गरेको खुलेको छ। दिल्ली बजार मालपोत कार्यालयले सर्वोच्च अदालतका न्यायाधीश कुमार रेग्मी र नेकपा महासचिव विष्णु पौडेलका छोरा नवीनका नाममा रहेको जग्गा दर्ता खारेज गरी सरकारी लगतमा ल्याएको हो। पौडेलका नाममा 8 आना जग्गा थियो भने रेग्मीले जग्गा बेचिसकेकाले बाटाको सानो अंश मात्र उनका नाममा बाँकी रहेको थियो। चीनबाट उद्धार गरी ल्याइने नोभेल कोरोना भाइरस प्रभावित नेपालीलाई क्वारेन्टाइनमा राख्न भक्तपुरमा 2वटा भवन खाली गरेर अस्थायी भौतिक संरचना निर्माण शुरू भएको छ। चाङ्गुनारायण नगरपालिकाको खरिपाटी स्थित नेपाल विद्युत प्राधिकरण तालिम केन्द्रको वातावरण तथा सामाजिक अध्ययन विभाग र होस्टेल परिसरमा अस्थायी संरचना निर्माणको काम थालिएको हो। केन्द्रका निर्देशक बलराम सिलवालका अनुसार 2 भवनको 50 कोठा आजसम्म तयार गरिनेछ। भवनका सामान प्राधिकरणको माथिल्लो प्रशासनिक भवनमा सारिएको छ। नेपाली सेनाको प्राविधिक र स्वास्थ्य मन्त्रालयको टोलीले अध्ययन गरी केन्द्रको छनौट गरी प्रतिवेदन बुझाएपछि सरकारले आइसोलेसन वार्डका रूपमा क्वारेन्टाइनमा राख्ने निर्णय गरेको जनाइएको छ। अब केही समाचार संक्षेपमा। आफूले शिलान्यास गरेको सम्पदाको पुनर्निर्माण 4 वर्षमा पनि पूरा नभएपछि राष्ट्रपति विद्यादेवी भण्डारी हिजो अवलोकनमा निस्कनु भएको छ। भण्डारीले काठमाडौँको रानीपोखरी, सुन्धारा स्थित धरहरा, बसन्तपुर क्षेत्र स्थित काष्ठमण्डप मन्दिर, नौतले दरबार र रानीपोखरी अगाडिको दरबार हाई स्कुलको अवलोकन गर्नु भएको हो। काभ्रेको नवबुद्ध नगरपालिकाले युवा स्वरोजगारका लागि बिउ पुँजी तथा युवा नेतृत्व विकास गर्न 15 लाख रुपियाँ छुट्याएको छ। नगरपालिकाले नगरस्तरीय युवा परिसर सञ्चालनलाई व्यवस्थित गर्न कार्यविधि तयार गरिसकेको हो। कार्यपालिकाले मङ्सिर 24 मा 25 वर्षीय अशोक दाहाललाई नगरस्तरीय युवा परिषदको कार्यकारी उपाध्यक्षमा मनोनयन गरेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव युवक ध्वज जोशीले पदावधि 2 वर्ष बाँकी छँदै पदबाट राजीनामा दिनुभएको छ। विदेशमा आकर्षक रोजगारीमा जान सचिवको 5 वर्षे पदावधि पूरा हुनु अघि 2 वर्ष अघि नै जोशीले राजीनामा दिनुभएको हो। बालबालिका खोज तलास तथा समन्वय केन्द्रले 7 बालबालिकाको उद्धार गरेको छ। ललितपुर स्थित भैँसेपाटीको श्री पुनर्स्थापना पवित्र चिल्ड्रेन होमबाट उनीहरूको उद्धार गरिएको हो। र खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड वीरगञ्ज शाखाले यस वर्षलाई प्राप्त सोना मन्सुली धान खरिद कोटाको लक्ष्य पूरा गरेको छ। यस वर्ष सुरुमा 15,000 र त्यसपछि 5,000 गरी 20,000 क्विन्टल धान खरिदको कोटा थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। दक्षिण एसियाली मुलुकहरू बीचको आर्थिक, व्यापारिक, सामाजिक र सांस्कृतिक सम्पर्क कनेक्टिभिटी बढाउने हिसाबमा महत्त्वपूर्ण मानिएको उपक्षेत्रीय पहल भुटान, बंगलादेश, भारत र नेपाल BBIN अन्तर्गतको मोटर भेहिकल MVA सम्झौता सम्बन्धी बैठक भारतको राजधानी नयाँ दिल्लीमा सम्पन्न भएको छ। BBIN अन्तर्गतको सदस्य मुलुक भुटानले भने बैठकमा पर्यवेक्षकका रूपमा सहभागिता जनाएको छ। हिजो सम्पन्न संयुक्त कार्य समूह वर्किङ ग्रुपको बैठकमा MVA अन्तर्गत कार्गो प्रोटोकलको मस्यौदामाथि छलफल भयो। बैठकमा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सहसचिव गोपाल सिग्देलले गर्दै हुनुहुन्छ। बैठकमा भुटानले MVA लाई तत्काल कार्यान्वयन नगर्न नसक्ने अवस्थामा बाँकी 3 मुलुकले कार्यान्वयन गरेर जाने विषयमा छलफल भएको दिल्ली स्थित नेपाली दूतावासका प्रवक्ता हरि ओडारीले बताउनुभयो। नेपाली कथा लेखनको सम्मानमा बाराखरी मिडिया सगौरव घोषणा गर्दछ डिश होम बाराखरी कथा 2077। प्रथम पुरस्कार 1 लाख, द्वितीय पुरस्कार 60,000, तृतीय पुरस्कार 40,000। टाइटल स्पॉन्सर डिश होम, सपोर्टेड बाय सनराइज बैंक, हिमाल स्टेट, सेल्टास, अछोड इन्स्योरेन्स, अर्घाखाँची सिमेन्ट, फ्याक्ट्स नेपाल। आफ्नो कथा यही फागुन 10 गतेसम्ममा बाराखरी बुक्स
radio@gmail.com मा इमेल गरेर पठाउनु हुन अनुरोध गर्दछौँ। चालु आर्थिक वर्षको 5 महिनासम्म 745 पालिकामा वाणिज्य बैंक पुगेका छन्। यो कुल 753 वटा पालिकाको करिब 99% हो। बाँकी स्थानीय तहमा पनि छिट्टै बैंक पुर्याउने काम भइरहेको राष्ट्र बैंकले जनाएको छ। शान्ति सुरक्षा लगायत अत्यावश्यक पूर्वाधार नहुँदा ती पालिकामा बैंक पुग्न नसकेको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। थाइल्याण्डको नाकोह राजसाचीमा शहरमा एक सेनाका जवानले जथाभावी गोली चलाउँदा 20 जनाको मृत्यु भएको छ। 30 जना घाइते भएका छन्। तीमध्ये 10 जनाको अवस्था गम्भीर रहेको बीबीसीले उल्लेख गरेको छ। हतियार चोर्नका लागि कमान्डरको समेत हत्या गरी उनी सैनिक क्याम्पबाट भागेका थिए। सैनिक क्याम्पबाट निस्केर एक सपिङ सेन्टरमा अन्धाधुन्द प्रहार गरेका हुन्। गोली प्रहारको उद्देश्य खुल्न सकेको छैन। ती सेनाका जवानलाई नियन्त्रणमा लिने प्रयासमा एक प्रहरी अधिकारीको मृत्यु भएको छ। अन्य 3 जना घाइते भएका छन्। सपिङ सेन्टरबाट सर्वसाधारणलाई उद्धार गरी आक्रमणकारीलाई प्रहरीले घेरा हालेको छ। अब एउटा खेल प्रसङ्ग। नेपालले क्रिकेट विश्वकप लिग 2 मा पहिलो जित हात पारेको छ। नेपालले हिजो अमेरिकालाई 35 रनले पराजित गर्दै घरेलु मैदानमा एक दिवसीय अन्तर्राष्ट्रियमा पहिलो जित हात पारेको हो। नेपालले बुधबार मात्र घरेलु मैदानमा पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय खेलेको थियो, तर ओमानसँग सो खेलमा हार भोगेको थियो। 191 रनको विजयी लक्ष्य लिएर आएको अमेरिका 44.1 ओभरमा 155 रनमा समेटिएको थियो। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङ गर्न आएको नेपाल कुशल मल्ल र विनोद भण्डारीको अर्धशतकमा 44.1 ओभरमा 191 रनमा अल आउट भएको थियो। यस त्रिकोणात्मक श्रृङ्खलामा नेपालको यो पहिलो जित हो। नेपाल र अमेरिका दुवैलाई उनीहरूको पहिलो खेलमा ओमानले पराजित गरेको थियो। नेपालले आफ्नो तेस्रो खेलमा आज ओमानसँग प्रतिस्पर्धा गर्दैछ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा आज मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भूभागमा वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। केही बेर अघि 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 19 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:46 भए भने सूर्यास्त भरे साँझ 5:50 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथ उपस्थित हुने नै छौँ। दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।